जनता को सवाल जनसवाल जनता ने उठाया आवाज हु जनता ने उठाया सवाल र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सम्बन्धमा पहिला म श्री कृष्ण महर्जन देवाको तर्फबाट जोजोला पाल्ला सुकृष्णले अभिवादन। आजको जनसवाल कार्यक्रममा आजको दिन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको अत्यन्तै महत्त्वपूर्ण दिन गणतन्त्र घोषणा भएको दिन मुलुकमा जनताका छोराछोरी नै राष्ट्र प्रमुख बन्न पाउने घोषणा भएको दिन संविधान सभाको पहिलो निर्वाचनपछि पहिलो बैठकबाट ज्येष्ठ 15 गते तत्कालीन अवस्थामा 2065 सालमा घोषणा भएको यो गणतन्त्र अहिले मुलुक गणतान्त्रिक व्यवस्थामा छ, संहितामा छ। यो अवस्थामा नेपालका आदिवासी जनजातिहरूले कसरी लिन सकिन्छ यो सवाल संघीय लोकतान्त्रिक गणतन्त्रलाई, साथसाथै पछिल्लो समयमा पहिचानको लागि भइरहेको आन्दोलनको एउटा पक्ष भइरहेको भनेको एक नम्बर प्रदेशको आन्दोलन, जुन प्रदेशमा आन्दोलन दिनदिनै भइरहेको छ, आगो बलिरहेको छ र यो आन्दोलनका कारण त्यसको प्रभावहरू धेरै ठाउँमा परेका छन्। साँच्चै यो आन्दोलनलाई कसरी लिन सकिन्छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आदिवासी जनजातिका अभियन्ता साथसाथी लिम्बू थरगट संस्थाको सहजीकरण समूहका संयोजक समेत रहनुभएका नन्द कङदुङवालाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। नन्द कङदुङवाजी नमस्कार। जोजोलोपा जोजोलोपा नमस्कार। सेवारो सेवारो आजको दिन संघीय लोकतान्त्रिक गणतन्त्र दिवस पन्ध्र वर्ष पुगेर सोह्रौँ वर्षमा प्रवेश भएको दिन, यो दिनमा गणतन्त्रको उपलक्ष्यमा संघीय लोकतान्त्रिक गणतन्त्रको उपलक्ष्यमा शुभकामना दिने लगायतका कामहरू भएका छन् र चाहिँ देशभरि नै यो विषयको चर्चाको विषय बनिरहेको छ। तपाईँ एकजना अभियन्ता र जुन ठाउँमा चाहिँ अहिले आन्दोलन भइरहेको छ ती थरगट संस्थाहरूको सहजीकरण समूहको संयोजक पनि हुनुहुन्छ, आदिवासी जनजातिको मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ, तपाईँको दृष्टिकोणमा यो संघीय लोकतान्त्रिक गणतन्त्र आजको दिनलाई कसरी लिन सकिन्छ? होइन, सर्वप्रथम त आज गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। अब लामो समय भयो गणतन्त्र घोषणा भएको पनि 15 वर्ष जति भयो, अन्त यसको अनि त्यस पछाडि अब सङ्घीयता लोकतन्त्र पनि लगभग एकै समयमा सुरु भए, लामो समय भइसक्यो, दशक काटिसक्यो। अब 14-15 वर्षको अवस्थामा अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अझै पनि के छ भनेदेखि यो पूर्ण रूपमा कार्यान्वयन भइसकेको अवस्था छैन। अब 2072 सालमा भनौँ न संविधान आयो, अब यसको कार्यान्वयन भनेको त संविधानले गर्ने हो, ऐन कानुनले गर्ने हो, अनि अभ्यासमा जाने कुराले चाहिँ त्यसको कार्यान्वयन गर्छ। त्यस हुनाले त्यो त 72 पछाडि सुरु भयो, लगभग 72-73-74 चुनाव भयो, 74 चुनाव भइसकेपछि अनि अब लगभग 6 वर्ष भयो भनौँ न यसको कार्यान्वयन खास रूपमा कार्यान्वयन हुन सुरु गरेको। अब कार्यान्वयन त भइराखेको छ, तर यसको बारेमा 14-15 वर्ष नभइकन चाहिँ धेरै यसका चाहिँ कुराहरू बाहिर आए भन्नुभयो, मतलब यसको बारेमा प्रश्न पनि उठ्यो, यसको बारेमा सकारात्मक कुराहरू पनि आइरहेका छन् अनि नकारात्मक कुराहरू पनि आइरहेका छन्, यसको चाहिँ समीक्षा पनि भइरहेको छ। त्यस हुनाले अहिले त्यो फेजमा छ होला जस्तो मलाई लाग्छ। अहिलेको अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्रको सवाललाई यो व्यवस्था परिवर्तनबाट यसको सवालमा चाहिँ सकारात्मक पनि छ नकारात्मक पनि छ भन्नुको अर्थ, यो जुन संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जे हुनुपर्ने हो त्यो भएन, जे चाहना जनताको थियो त्यो भएन भन्न खोज्नुभएको होइन। कार्यान्वयनमा त्रुटि हुँदाखेरि धेरै प्रश्नहरू उठ्छन्। अब हुन त संघीय लोकतान्त्रिक गणतन्त्र भनेको नराम्रो कुरा होइन, राम्रो कुरा हो, त्यसमा लोकतन्त्रको कुरा पनि प्रश्न उठेको छ। अब लोकतन्त्रलाई कसरी बुझ्ने,
अनि गणतन्त्रमा त धेरै बुझ्नुपर्ने कुरा छैन किनभने राजतन्त्रको राजतन्त्र नभएर गणतन्त्र हो. गणतन्त्र भनेको गणहरूले शासन गर्ने हो. गण भनेको अहिलेको हाम्रो चाहिँ गणतन्त्र वर्ष त त्यसरी लाग्छ. तर अब गण चाहिँ अहिले हाम्रो पार्टीहरू भएको छन् दलहरू भएको छन् होइन दलहरूले चाहिँ गणतन्त्रको अभ्यास गरिरहेका छन्. अब सङ्घीयताको बारेमा पनि प्रश्न उठिरहेकै छ सुरुदेखि नै उठिरहेको हो. संविधान निर्माण गर्दादेखि नै उठिरहेको छ कस्तो खालको सङ्घीयतामा जाने त्यसमा धेरै मत विमतिहरू छन् कतिपय विमतिहरू छन् होइन. अब त्यसरी हेर्दाखेरि के हुन्छ भनेदेखि पहिलो त मूल कुरा के छ भनेदेखि सङ्घीयतालाई कस्तो खालको सङ्घीयता यहाँनिर कार्यान्वयन गरियो अर्थात् ल्यायो अर्थात् स्थापित गरियो भन्ने खालको कुरा प्रश्न उठिहाल्छ होइन. त्यो सुरुदेखि नै विवाद भएको विषयवस्तु हो र त्यो चाहिँ छँदैछ त्यो विवाद अहिले पनि छँदैछ. त्यसको बारेमा हामी धेरै लामै बहस गर्न सकिन्छ. अब लोकतन्त्र पनि अहिले अभ्यास भइरहेछ. लोकतन्त्र भनेको चाहिँ यो चाहिँ पश्चिमा लोकतन्त्र हो वेस्ट मिनिस्ट्रियल त्यो पार्लियामेन्ट्री डेमोक्रेसी हो यो अहिलेको हाम्रो होइन. अब त्यसले कति जनतालाई फाइदा गर्छ गर्दैन त्यो कति ठिक छ कति बेठिक छ त्यसको बारेमा पनि प्रश्नहरू उठेका छन्. त्यसको बारेमा प्रशस्त बहस गर्न सकिन्छ. अब जहाँसम्म चाहिँ अब गणतन्त्रको कुरा छ सायद अहिले गणतन्त्रको विषयमा धेरै प्रश्नहरू उठिरहेका छन् खास गरिकन राजतन्त्रवादी शक्तिहरूबाट चाहिँ राजतन्त्र हुनु पऱ्यो गणतन्त्र कार्यलाई चाहिँ सिद्ध्याउनु पऱ्यो अथवा गणतन्त्रलाई बदल्नु पऱ्यो भन्ने खालको कुराहरू त नआएको होइन होइन. त्यसले गर्दाखेरि कार्यान्वयन गर्ने जुन शक्तिहरू हुन् कार्यान्वयन गर्ने जुन निकायहरू हुन् तिनीहरूले राम्रोसँगले कार्यान्वयन नगर्दाखेरि चाहिँ प्रश्नहरू ज्यादै उठ्छ त्यो जनतामा चाहिँ जान्छ र जनताले पनि प्रश्न उठाउन सुरु गर्छन्. अहिलेको जुन यो बेला चाहिँ धेरै चाहिँ के छ भने कार्यान्वयन प्रभावकारी ढङ्गले नगरिएको कार्यान्वयनकर्ताहरू नै के भयो भनेदेखि खासमा कार्यान्वयनकर्ताहरू चाहिँ बढी डिफेम भयो भन्नु पऱ्यो विभिन्न हिसाबले डिफेम भए. अब अहिले भ्रष्टाचारको कुरा उठेको छ अब सुशासनको कुरा उठेको छ जनतालाई जसरी के अरे शासन सत्ताले भनौँ न सरकारले सेवा गर्नुपर्ने हो अर्थात् त्यसको व्यवस्थापन गर्नुपर्ने हो त्यो कुरा राम्रोसँगले नभएको कारणले गर्दाखेरि धेरै प्रश्नहरू उठेका छन्. तर त्यो चाहिँ मुख्य कुरा चाहिँ कार्यान्वयनकर्ताहरूको प्रभावकारी कार्यान्वयन नगर्ने खालको जुन मोटिभ भएर गयो जुन खालको उनीहरूले चाहिँ एउटा एक खालको मनस्थिति भनौँ नबाट गयो त्यसले हो अहिले सबै कुराहरू चाहिँ प्रश्नहरू उब्जाएको. अहिले संविधान त यदि हेर्ने हो भने संविधान जारी भयो 72 सालमा 74 सालमा त पहिलो निर्वाचन भयो र दोस्रो निर्वाचन आम निर्वाचन पनि सम्पन्न भइसकेको छ 6 वर्षको दौरानमा त कार्यान्वयन नभएको त होइन नि. सङ्घको चुनाव भयो प्रदेशको चुनाव भयो स्थानीय तहको चुनाव तिनटै तहलाई सरकार मानियो त्यस्तै प्रदेश चाहिँ 7 वटा बनाइयो. यो त कार्यान्वयन त भएको हो नि 6 वर्षमा यति कार्यान्वयन हुनु पनि यो उपलब्धि होइन र भने होइन. अब उपलब्धिलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ होइन. अब उपलब्धिलाई कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन गर्ने शक्तिहरूले यो उपलब्धि नै हो यति नै हो भन्ने हिसाबले हेऱ्यो भने त्यो उपलब्धि हुन्छ. तर जनताको तहबाट अर्को कोणबाट हेऱ्यो भनेदेखि चाहिँ उपलब्धि नहुन पनि सक्छ. त्यस हुनाले त्यसमा त बहस लामै हुन सक्ला. तर अहिले मैले भनेको 6 वर्षमा जसरी चाहिँ चुनाव भयो चुनाव त के अरे स्वाभाविक चुनाव भइ नै रहन्छ होइन. तर चुनावै भएर संरचनाहरू निर्माण गर्नु मात्रै पनि केही नभने कार्यान्वयन प्रभावकारी कार्यान्वयन होइन. र त्यसले गर्ने काम चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ ले निर्धारण गर्छ के काम गर्यो भन्ने कुरा निर्धारण गर्छ. अब चुनाव भयो संरचनाहरू बन्यो प्रदेशहरू चाहिँ 7 वटा बन्यो. अब 7 वटाको ठाउँमा त्यो आफैमा विवादग्रस्त छ होइन. त्यो चाहिँ पहिला सुरुमा नै 7 वटा बनाउँदाखेरि नै 7 वटा हुनु हुँदैन 7 वटाभन्दा बढी हुनुपर्छ किनभने हाम्रो देशको विशेषता नै के छ भनेदेखि बहुभाषिक बहुजातीय धार्मिक र बहुसांस्कृतिक मुलुक हो. त्यसलाई रिफ्लेक्ट गर्ने खालको
संघीयताको मोडल हुनुपर्छ भन्ने एक थरीहरूको अहिले पनि जिकिर रहेकै छ, त्यो अहिले के अरे त्यो कुरा यथावतै छ। त्यसो हुनाले अब सातवटा प्रदेश बन्यो होला, सातवटा प्रदेश बनेर चुनाव भयो, सातवटा प्रदेशमा सरकारहरू बन्यो होला, अनि सङ्घीय तहमा सरकार बन्यो होला, नियम ऐन कानुनहरू बन्यो होला। तर त्यो यहाँ नियम कानुन ऐन बन्नु र संरचना बनेर सरकार बन्नु चुनाव गर्नु मात्रै चाहिँ त्यसको उपलब्धि होइन। उपलब्धि त एक हिसाबले उपलब्धि नै हो, तर त्यो प्रभावकारी कार्यान्वयनको कुरा भएन। प्रभावकारी कार्यान्वयन हुनको लागि त अब देशले के छ भनेदेखि त्यो चाहिँ गणतन्त्रको भावना अनुसार, गणतन्त्रको जुन मर्म अनुसार त्यसलाई कार्यान्वयन गरिनुपर्छ होइन। अब गणतन्त्रको मर्म अनुसार कार्यान्वयन नगरिएको कारणले गर्दा धेरै प्रश्नहरू उठे। कहाँनिर गणतन्त्रको अनुसार काम चाहिँ कार्यान्वयन, गणतन्त्र अनुसार त राष्ट्रपति जनताको छोरा बन्ने त्यो त भइरहेको छ नि त, त्यो कार्यान्वयन नभएको भनेर कसरी भन्न मिल्छ? अनि त्यही त राष्ट्रपति भनेको त जनताको छोराछोरी राष्ट्रपति हुने भएपछि त राष्ट्रपतिले जनताको छोराछोरीको हिसाबले र म जनताको राष्ट्रपति हुँ भन्ने हिसाबबाट काम गर्नु पऱ्यो नि। अहिलेसम्मको राष्ट्रपतिहरूले गरेको रोल खेलेको निभाएको र जुन के अरे आम जनतामा देखाउनु भएको छ होइन, उहाँका गतिविधिहरू उहाँले एक एक हिसाबले भन्यो भनेदेखि त्यो राजतन्त्रभन्दा कम भएन होइन। जनताले मूल्याङ्कन गर्ने त त्यसरी हो, त्यसले गर्दाखेरि त्यो जनताको यो दृष्टिकोणबाट चाहिँ खासमा भन्यो भने गणतन्त्र र राजतन्त्रमा खास धेरै फरक भएन भन्ने कुरा नै हो अहिले आएको कुरा त। त्यस हुनाले के फरक पर्यो त राजतन्त्र र गणतन्त्रमा भन्ने एउटा प्रश्न त्यो कोणबाट आएको आइराखेका छन् त। जस्तो एक थरीहरूले के भन्छन् भनेदेखि आखिरी कोही राष्ट्रपति भए पनि गर्ने त त्यही नै रहेछ, राजाले गर्ने जस्तै पहिला राजतन्त्र जस्तै नै रहेछ होइन। राजतन्त्रमा चाहिँ के भने अब पारिवारिक हुन्थ्यो, के अरे आफ्नो छोरा चाहिँ राजा राजा भएपछि छोरो जेठो छोरो चाहिँ राजा हुने अनि उसले शासन त्यो भार लिने अर्थात् चाहिँ राजाको जुन के अरे जिम्मेवारी हो त्यो पुरा गर्ने भन्ने थियो। खालि त्यो मात्रै फरक त होइन होला नि त, खालि जनताबाट चुनेर गएको र त्यो उनीहरूले देखाउने रूप चाहिँ फरक नपरिसकेपछि खालि एउटा के अरे सन्तान चाहिँ राजा हुने र अनि मात्रै भन्ने कुरा त त्यति धेरै के अरे अर्थ राख्दैन त्यसले। त्यसो हुनाले जनताले हेर्ने चाहिँ त्यसरी हेरिरहेको छन् होला जस्तो लाग्छ, त्यसले गर्दा प्रश्न धेरै उठिरहेछ र राजतन्त्रवादीहरूले पनि राजावादीहरूले पनि कुरा उठाउने मौकाहरू पाए, त्यो स्पेस भयो। त्यो स्पेस कसले दियो भन्दाखेरि त यही गणतन्त्रलाई कार्यान्वयन गर्ने शक्तिहरूले दिए नि त। त्यसो भएको हुनाले त्यो चाहिँ अहिले उठिरहेको कुरा चाहिँ त्यस कारणले होला भन्ने जस्तो लाग्छ। संहिताको सवालमा पनि कुरा गर्दाखेरि संहितामा सातवटा प्रदेश बनायो, सातवटा प्रदेशको चाहिँ दुईपटक चुनाव भइसकेको छ, स्थानीय तहलाई पनि सरकारको मान्यता दिएको छ, आफैले चाहिँ कानुन बनाइरहेको छ, प्रदेशले पनि आफ्नै काम गर्ने कानुन बनाउने काम गरिरहेको छ, यो अलग अलग सरकार हो भन्ने महसुस हुने गरी उनीहरूले चाहिँ आफ्नो क्षेत्राधिकार जुन संविधानले दिएको अधिकारभित्र बसेर त काम गरिरहेका छन् भइरहेको छ। यसलाई चाहिँ कार्यान्वयन नै भएको छैन, संहिता कार्यान्वयन नै भएको छैन, संहिता यो ठिक छैन, जे गर्नुपर्ने त्यो गरेन भन्न मिल्छ र होइन। अब संहिताको मोडल फरक फरक छन्, एक खालको संहिता हो यो हाम्रो 2072 घोषणा भएको होइन, त्यो चाहिँ अब एडमिनिस्ट्रेटिभ फेडरलिजम भन्दा केही फरक पर्दैन, यो चाहिँ प्रशासनिक संहिता मात्रै हो। भूगोल फरक फरकमा फरक फरक खालका के अरे प्रदेशहरू बने अनि त्यसले चाहिँ खालि एडमिनिस्ट्रेसन फरक फरक रहने हो। त्यस हुनाले यो चाहिँ प्रशासनिक संहिताको रूपमा चित्रण गर्दाखेरि हुन्छ, यो भौगोलिक भन्छौँ हामी, भूगोल मात्रै भएको त्यसमा चाहिँ हाम्रो देशको जुन संहिताले भने अङ्गीकार गर्नुपर्ने मूल तत्त्वहरू यसमा रहेनन्। त्यसो भएको त्यसमा विवादै छँदैछ, ठिकै छ नि त। यो खालको संहिता हो, यो एडमिनिस्ट्रेटिभ खालको संहिता हो। त्यो एडमिनिस्ट्रेटिभ पहिलो एउटा भनिहाल्नु पर्ने कुरा चाहिँ के हो भने यो एडमिनिस्ट्रेटिभ संहिताले हाम्रो देशलाई अघि बढाउन मद्दत गर्दैन। यो हाम्रो देशको विशेषता, हाम्रो देशको वस्तु परिस्थिति अनुसार छैन। किनभने अघि मैले भने हाम्रो देश के छ, बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ। बहुजातीय, बहुभाषिक, बहुजातीय के अरे बहुसांस्कृतिक र बहुधार्मिक देशलाई रिप्रेजेन्ट गर्ने त
र त्यसलाई फिट हुने खालको संहिता चाहिन्छ। संहिता भनेको के हो भनेदेखि पावर सेयरिङ हो नि त। पावर सेयरिङ चाहिँ अहिले के भनेदेखि भूगोल भूगोलको बिचमा भयो होइन। कस्तो भूगोल भने प्रदेश एक, प्रदेश दुई, प्रदेश तिन भनियो, अर्थात् चाहिँ तिनीहरूको अहिले नाम राखिएको छ र अनिखेरि तिनीहरूको बिचमा चाहिँ के भने पावर सेयरिङको कुरा मात्रै भयो। त पावर सेयरिङ कोसँग हुनु पर्थ्यो भन्ने कुरा चाहिँ यो हो जुन देशको विशेषता हो होइन। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक हिसाबले जुन देशलाई देशको विशेषता छ, अर्थात् देशको विशेषता मात्र होइन यो एउटा मूल तत्त्व छ, त्यसलाई रिप्रेजेन्ट गर्ने गरी उहाँको संहिता हुनु पर्थ्यो, त्यो भएन। त्यसले अब सातवटा प्रदेश एडमिनिस्ट्रेटिभ भए पनि भएकै छ, त्यसमा चाहिँ अब चुनाव पनि भएको छ, सरकार पनि बनेको छ, अनि नियम कानुन ऐनहरू पनि आफ्नो अनुकूल बनाएकै छन्, त्यो चलेकै छ। अब त्यसलाई त्यो हिसाबले हेर्दाखेरि त्यो शक्तिहरूले मूल्याङ्कन गर्दाखेरि त उपलब्धि नै ठान्छन्। तर हामी चाहिँ अब हामी आदिवासी जनजाति र त्यसमा पनि हामी यो सातवटा प्रदेशप्रति विमती राख्ने भएको हुनाले यो उपलब्धि चाहिँ एक थरीहरूको उपलब्धिको रूपमा रहे पनि हाम्रो लागि चाहिँ उपलब्धि होइन भन्ने कुरा चाहिँ हामीले भन्नै पर्ने हुन्छ। यसको अर्थ चाहिँ यो जुन संहिता छ यो संहिता ठिक छैन, अर्कै मोडलको संहिता चाहिन्छ भन्नु खोज्नुभएको हो। त्यो त निश्चित रूपले नि अहिले अब यो त बिस्तारै कुरा उठ्दै जान्छ होइन। अहिले अब लगभग छ वर्ष त भयो यसको अभ्यास भएको, छ वर्षमा यति धेरै कुरा उठिसकेका छन्। त्यसो भएको हुनाले संहिताको मोडल पनि ठिक छैन र अब अर्को खालको संहिताको मोडललाई अहिले तुरुन्त त्यो चाहिँ अङ्गीकार जान सक्ने अवस्था पनि छैन, किनभने हाम्रो देशको संविधानले दुई तिहाईले चाहिँ धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो दुई तिहाई भनेको चाहिँ के हो भनेदेखि अब व्यवस्था छ नि त परिवर्तन गर्ने भन्ने, तर परिवर्तन गर्नै नसक्ने खालि गरिकनको व्यवस्था छ। त्यस हुनाले त्यो त अहिले अब ठुलो लडाइँ अर्थात् चाहिँ ठुलो आन्दोलनको कोर्सबाट मात्रै त्यो अर्को खालको संहिताको मोडल आउने हो होइन। अहिले त त्यो सम्भावना छैन, तर यो संहिता चाहिँ धेरै मान्छेहरूले चित्त बुझाएको छैन र यो संहिताको मोडलमा धेरै मान्छेहरूको असहमति छ। अब उहाँ एक थरीले भन्दाखेरि त केही मान्छेहरूको भन्लान्, हामी भन्छौँ धेरै मान्छेहरूको असहमति छ र यो चाहिँ ऐन समयमा अब बिस्तारै यसको बारेमा चर्चा बहस छलफल हुँदै जान्छ र एक दिन यसले पनि परिवर्तन हुनुपर्ने अवस्था आउँछ। यदि यस संविधानमा 72 सालको संविधानमा अर्थात् संविधान सभा जनताले चुनेर पठाइएका सभासदहरूले बनाएको यो संविधानमा परिवर्तन गर्ने हो, यसमा केही चिज चेन्ज गर्नु पर्यो भने गर्ने बाटो त छ नि त भन्दाखेरि यो बाटोतिर नलागिकन यो संहिताको मोडल नै ठिक भएन, यो संहिताको साथसाथै गणतन्त्र राजतन्त्र भनेको त्यस्तै अनुभूति हुन थाल्यो भन्नुको अर्थ यो जुन परिवर्तन हो यो परिवर्तनलाई पनि अस्वीकार गरेको 62-63 सालको सांस्कृतिक जनक्रान्ति एक ढङ्गको शान्तिपूर्ण जनक्रान्ति त्यसलाई नै अस्वीकार गरेको त्यो जनमतलाई नै अस्वीकार गरेको महसुस हुँदैन र होइन। जनमतलाई अस्वीकार हुनाले पनि अब यो पनि के हुन्छ भने समय सापेक्ष हुन्छ कि त्यस बेलामा त्यही कुरा भयो। अब कुनै अर्को समयमा जनताले महसुस गरे कि यो काम दिँदैन भने त्यो त्यही बेला त्यही खालको मोडलमा जानुपर्ने हुन्छ। जस्तो परिवर्तनको कुरा चाहिँ के हो भनेदेखि अब परिवर्तन त भयो तर परिवर्तन कस्तो भनेदेखि एक थरीहरूको अनुकूलमा अनुकूलमा परिवर्तन, किनभने परिवर्तन त भयो तर परिवर्तनलाई व्यवस्थापन गर्नु पऱ्यो, त्यसलाई के गर्नु पऱ्यो भनेदेखि संविधानबाट कानुनबाट त्यसलाई रिफ्लेक्ट गर्नु पऱ्यो नि। त्यो गर्दाखेरि चाहिँ एक थरीहरूको पक्षमा चाहिँ परिवर्तनलाई संस्थागत गर्ने काम गरियो। अब मैले ठ्याक्कै मैले भन्नुपर्दा चाहिँ के भन्छु भनेदेखि हामी चाहिँ अहिले उपनिवेशमा छौँ, त्यो उपनिवेशकारीहरूको पक्षमा त्यसलाई संस्थागत गरियो। उपनिवेशकारी उपनिवेशवाद भनेको चाहिँ यस्तो जिनिस रहेछ जुन चाहिँ के हुँदो रहेछ भनेदेखि नस्लीय हुँदो रहेछ कि नस्लीय हुँदो रहेछ, साम्प्रदायिक पनि हुँदो रहेछ, जातिवादी हुँदो रहेछ। यो उपनिवेशकारीहरू चाहिँ उपनिवेश कायम गर्नेहरू चाहिँ त्यस्तो हुँदो रहेछ। त्यसो मानिसहरूले चाहिँ तपाईँ उपनिवेश भनिरहँदाखेरि नेपाल कहिले पनि उपनिवेश भनेन भन्ने मानिसहरू धेरै छन्, तपाईँले फेरि अहिले पनि उपनिवेशमा छौँ भन्दाखेरि यो चिज
उपनिवेश भनेको चाहिँ पहिलाको ट्रेडिसनल बुझाइ चाहिँ उपनिवेश भनेको चाहिँ बाहिरी देशले बम गोला बारुद ले बोकेर आउँछ र त्यसले चाहिँ जितेर अनिखेरि त्यहाँनिर शासन गर्छ भन्ने खालको ट्रेडिसनल सोच भयो त्यो त्यो चाहिँ ट्रेडिसनल बुझाइ भयो तर उपनिवेश भनेको त्यसरी ट्रेडिसनल्ली मात्रै होइन बुझ्नु पऱ्यो के भनेदेखि कसको भाषा हाबी छ कसको संस्कृति हाबी छ शासन सत्तामा को हाबी छ कसको सोच अनुसार कसको विचार अनुसार काम भइरहेको छ र चाहिँ त्यो देशमा रहेका अन्य समुदायहरूको भाषाको स्थिति के छ उनीहरूको चाहिँ रिप्रेजेन्टेसन के छ उनीहरूको चाहिँ राज्य सत्तामा चाहिँ सहभागिता के छ र उनीहरूका कुरा सुनिन्छन् कि सुनिँदैनन् भन्ने धेरै हिसाबबाट र उनीहरूका चाहिँ के अरे प्राकृतिक स्रोतहरूमा अथवा चाहिँ जमिनहरूमा उनीहरूको स्थिति के छ हिस्टोरिकल्ली के भयो अहिले के छ भन्ने कुराले निर्धारण गर्ने हो त्यसो भएको हुनाले अहिले हामी उपनिवेशमै छौँ उपनिवेश एक खा के अरे उपनिवेशकारीहरूको त्यो चरित्र हुँदो रहेछ भन्नुको मतलब अब उपनिवेशकारी को हो त उपनिवेशकारीहरू भनेको को भने जसको भाषा अहिले राष्ट्रभाषा छ राष्ट्रिय भाषा सरकारी कामकाजको भाषा छ अनि जसको संस्कृति राष्ट्रिय संस्कृतिको रूपमा परिभाषित गरिएको छ र जसले चाहिँ यी ऐन कानुनहरू बनाएर सबैलाई नथी लाउने काम गरिरहेको छ ती चाहिँ उपनिवेशकारीहरू हुन् होइन उपनिवेशकारीहरूलाई डिफाइन गर्दाखेरि नेपालमा के छ नेपालको कन्टेक्स्टमा चाहिँ जो बाहुनवादीहरू छन् ब्राह्मणवादीहरू भन्छौँ नि हामी तिनीहरू चाहिँ उपनिवेशकारीको रूपमा रहेका छन् र अरू बाँकीहरू सबै उपनिवेश बाँचिरहेका जनताहरू हुन् त्यस हुनाले उपनिवेशकारीको चरित्र यसले भन्यो भने एक साम्प्रदायिक हुने जातिवादी अहिले कोशीको कुरा पनि त्यही नै त हो नि कोशी भनेको चाहिँ के भनेदेखि कोशी त एउटा नदीको नाम हो त नदी पनि धेरै विवाद छ अब इन्डियनहरूको सापट्टि लिएर ल्याएको त्यो पञ्चायतकालमा पञ्चायती मोडलको कुरा भयो त्यो होइन अब त त्यो के अरे कोशी भन्ने बित्तिकै के त्यसले के जनाउँछ भनेदेखि एक थरीहरूलाई त्यो साइकोलोजिकल्ली यो के अरे मेरो हो भन्ने जनाउँछ एक थरीहरूलाई साइकोलोजीले के हुन्छ भने यो त हामीलाई खतम गर्यो अर्थात् यो चाहिँ हामीलाई चाहिँ बच्चा के अरे डोमिनेसन गर्नको लागि ल्यायो होइन अनि त्यसले त्यो डोमिनेस साइकोलोजिकल्ली त डोमिनेसन त के हुन्छ भनेदेखि एउटा के अरे खास मानव समूह विशेषको एउटाको डोमिनेसन हुन्छ त्यो त्यो आउँदाखेरि होइन त्यसले वर्चस्व कायम गर्छ त्यो वर्चस्व चाहिँ साइकोलोजिकल्ली त्यो त्यति मात्रै हुँदैन त्यसले आर्थिक क्षेत्रमा पनि प्रभाव पर्छ सांस्कृतिक क्षेत्रमा प्रभाव पर्छ सामाजिक क्षेत्रमा प्रभाव पार्छ त्यस हुनाले अब त्यस्तो कुराहरू चाहिँ के हुँदो रहेछ भनेदेखि लिएर आउने र अनि अरूमाथि थोपर्ने काम गर्दो रहेछ यो उपनिवेशकारीहरूले उपनिवेशवादीहरूले चाहिँ त्यसो गर्दो रहेछन् त्यस हुनाले त्यो चाहिँ त्यो उपनिवेशकारीहरूको यो जातीय के अरे साम्प्रदायिक र गतिविधिहरू भनौँ न अरूलाई अरूको कुरालाई चाहिँ लिन नचाहने आफ्नो मात्रै कुरालाई लाद्ने खालको जुन छ त्यसले हो असमानता प्रदान गर्ने त्यसले हो अन्याय सिर्जना गर्ने त्यसले हो विभेद सिर्जना गर्ने त्यस हुनाले उपनिवेशकारी विभेदकारी हुन्छन् असमान्य हुन्छन् अन्याय के अरे न्याय अन्यायको अन्याय गर्ने खालकाहरू हुन्छन् भनेर भनिएको कारण त्यो कारणले हो त्यस हुनाले अहिले हामी अन्यायमा छौँ असमानतामा छौँ विभेदमा छौँ र त्यो चाहिँ मुख्य कुरा चाहिँ अनि उपनिवेशकारीहरूको ले गरेको जे उनीहरूको सोच उनीहरूको थट जुन छ विचार छ त्यसले ल्याएको परिणाम हो अब तपाईँकै भनेअनुसार उपनिवेश कारी भनिरहँदाखेरि जसले नियम बनाउँछ कानुन बनाउँछ राज्य सत्तामा छ जसले चाहिँ एउटै भाषा आफ्नै भाषा लाद्ने गर्छ जसले एउटै संस्कृति लाद्ने गर्छ भनिरहँदाखेरि यो अहिलेको जमानामा अहिलेको समयमा त चुनावबाट जितेर जाने त आदिवासी जनजाति छन् दलित छन् मधेसी छन् उत्पीडित समुदाय छन् मुस्लिम छन् सबै छन् अब के उनीहरू पनि उपनिवेशवादी भन्न खोज्नुभएको के हो त उहाँहरूले कानुन बनाउनुहुन्छ उहाँहरू राज्य सत्ता बनाउनुहुन्छ उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ त्यो त जनताको प्रतिनिधि भएर जानुहुन्छ अब कसलाई उपनिवेशकारी भनेर भन्ने सबै त्यसो भए उपनिवेशकारी भयो अहिले यस्तो हो तपाईँले भनेको कुरामा त एक हिसाबले तपाईँले परिभाषित गर्दा त्यो भन्दा ठिकै हो एउटा विचारबाट तर के छ भने तपाईँले यहाँ हामी इँटा बनाउँछौँ नि इँटा बनाउँदा साँचो हुन्छ तपाईँले त्यो त्यो साँचोमा पसेर साँचो राखेर अर्को खालको इँटा बनाउँछु भन्नु मिल्दैन
मिल्दै मिल्दैन किनभने साँचो नै त्यस्तो छ नि त. अब त्यो चाहे रिप्रेजेन्टेसनको हिसाबले उत्पीडित आओस् दलित आओस् या चाहिँ अरू कुनै के अरे अन्यायमा परेको समूह विशेष यहाँनिर रिप्रेजेन्टेसन भएर आएको पनि साँचो के छ भनेदेखि त त्यही छ नि त. जस्तो यो संविधान एउटा साँचो हो, ऐन कानुनहरू साँचोहरू हुन्, यसको शासन व्यवस्था नै एउटा साँचो हो, राज्य सत्ता एउटा साँचो हो होइन, राज्यको संरचना एउटा साँचो हो नि त. अब राज्यको संरचना के छ, सातवटा प्रदेश छ होइन, अनि बलगल्ती के अरे गाउँपालिका नगरपालिकाहरू छन् त, त्यही त हो नि, त्यही त्यसैमा जानु पऱ्यो, त्यसैमा गर्नु पऱ्यो. अनि संविधानले ल्याएको सोच के हो, तपाईँले संविधानको सबै थरो सबै हेर्नुभयो भनेदेखि त त्यो त उत्पीडितहरूले त प्रतिनिधित्व मात्रै गर्ने हो, उसले कार्यान्वयन गर्ने त त्यो संविधानको भावनालाई हो, संविधानको भावना चाहिँ उसको खिलाफमा छ, अनि उसले ऊमा उसको रिप्रेजेन्टेसन मात्रै भएर के हुन्छ त, ऊ त के छ भने दलको के अरे भारी बोकेर आएको छ उसले त होइन, दलबाट आएको कारणले दलको विचारलाई उसले मान्नुपर्ने हुन्छ, त्यसै कारणले त्यो उसको आफ्नो विचार त रिप्रेजेन्ट हुँदैन नि त्यहाँनिर, त्यसो भएको हुनाले त्यो स्वाभाविक छ भन्छु म होइन. अहिले चाहिँ तपाईँले साँचो जस्तो छ त्यो साँचोभन्दा भिन्न ढङ्गले तपाईँले बनाउनु खोज्ने खोजेर पनि बन्दैन, किनभने अहिले त्यो साँचोभित्रै आएकाहरूको हविगत हो त्यो, त्यसलाई त्यसरी बुझ्नुपर्छ होला जस्तो मलाई. यसको अर्थ चाहिँ अहिलेको संविधान ठिक छैन, कानुन ठिक छैन, यो केही चिज ठिक छैन, यो संविधान परिवर्तन गर्नुपर्छ भन्नु खोज्नुभएको. अनि संविधान पनि ठिक छैन भनेर हामीले पहिल्यै भनिसकेको, 2072 हामीले बन्दैखेरि त्यसको क्रिटिसिजम गरेकै हो होइन. अब संविधान चाहिँ के अरे संविधानका धेरै कुराहरू परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्ने हुन्छ. हामी त्यो चाहिँ के को लागि हो भन्दाखेरि यो देशमा समानता कायम गर्ने होइन, यो देशमा न्याय सबैलाई दिने हो भनेदेखि, विभेदलाई अन्त्य गर्ने हो भनेदेखि होइन, यो उपनिवेशकारी जति पनि थटहरू छन् होइन, त्यो थटहरूलाई चाहिँ के अरे स्म्यास गरेर चाहिँ यो जातीय जातिवादी जुन कुराहरू छ, साम्प्रदायिक कुराहरू छन्, जति पनि विभेदकारी कुराहरू छन्, यी सबैलाई अन्त्य गर्नको लागि त त्यो त यो संविधान त इनफ छैन नि त, इनफ छैन. त्यसो हुनाले संहिताको मोडलमै मैले भनिहालेँ अघि होइन, संहिताको मोडल त के छ भने यो त एडमिनिस्ट्रेटिभ मोडल हो, त्यो एडमिनिस्ट्रेटिभ मोडलले यहाँको के अरे बहुभाषिक बहुजातीय बहुधार्मिक र बहुसांस्कृतिक कुरालाई एड्रेस गर्दैन, गर्न सक्दैन. त्यस्तो त्यो गर्न कोसिस गरे पनि त्यो संरचनागत हिसाबले मिल्दैन. अघि मैले साँचो भने नि त्यो साँचो साँचोले त्यसलाई दिँदैन क्या. त्यसो भएको हुनाले अब त्यो संविधान पनि अहिले अब संविधान ठिक छैन अथवा यो उपलब्धि हो, त्यो ठिक छ उपलब्धि हो, तर त्यो इनफ छैन, यति हो कुरा कि त्यो चाहिँ यसको अर्थ चाहिँ संशोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ. अब सकिन्छ, अब पुनर्लेखन गर्ने राम्रो कुरा हो, त्यो पुनर्लेखनको कुरा त अब यो अहिले संविधानको भावना पनि छैन, त्यसमा त्यस्तो व्यवस्था पनि छैन, तर संशोधन गर्न सकिन्छ. संशोधन गर्नुको लागि अब चाहिँ यो ठिक छैन भन्नेहरू त जनताको मत लिएर जितेर गएर संसदमा गएर संविधान संशोधन गरे भइहाल्यो नि, त्यो त जनताले विश्वास दिलाउनु पर्यो. व्यापक संशोधन गर्नुपर्छ, त्यो व्यापक संशोधन गरेर त्यो सबै जनताको अनुकूल बनाउनको लागि हाम्रो देशको जे छ स्थिति वस्तु परिस्थिति अनुसार बनाउनको लागि त अब तपाईँले भने जस्तो दुई तिहाई ल्याउनु पर्यो या चाहिँ इलेक्सन लडेर आउनु पर्यो. अब इलेक्सन पनि यस्तो छ नि त, यो त हाम्रो लोकतन्त्र त कस्तो छ भनेदेखि पैसे लोकतन्त्र हो है, अनि पावर लोकतन्त्र हो नि त, पैसा छ जोसँग छ. तपाईँले एउटा दलमै बसेको कोही मान्छे एउटा गरिब छ के अरे तर एकदम जेन्युइन पनि छ, जिनस पनि छ र धेरै सबैभन्दा राम्रो पनि छ, तर उसँग पैसा छैन के, उसले टिकट भारत चुनाव जित्छ र चुनाव लड अहिलेको लोकतन्त्र त त्यस्तो लोकतन्त्र हो नि त. त्यस हुनाले अब यो लोकतन्त्रबाट आउने कुरा परिवर्तन गर्ने कुरा धेरै सम्भव छैन. त्यसो भएको हुनाले अब त्यो स्वाभाविक छ जस्तो लाग्छ मलाई, यो लोकतन्त्रको मोडलै यस्तो हो, वेस्टर्न पार्लियामेन्ट्री डेमोक्रेसी त्यो चाहिँ भएको कारणले गर्दाखेरि हुने नै त्यस्तो हो. त्यस कारणले यो लोकतन्त्र पनि म त ठिक छैन भन्छु, म त प्लुरिनेसनल डेमोक्रेसीको कुरा गर्छु हो नि, बहुराष्ट्रिय लोकतन्त्रको कुरा गर्ने मान्छे हो म चाहिँ होइन. अनि त्यो भनेको चाहिँ हरेक
सांस्कृतिक समूहलाई हरेक जातीय समूहलाई हरेक हरेक भाषिक समूहहरूलाई फिट हुने खालको र उनीहरूको भावना रिप्रेजेन्ट गर्ने खालको त्यो खालको संरचना त्यो खालको शासन व्यवस्था त्यो खालको चाहिँ राज्य सत्ताको मोडल हुनु पऱ्यो नि त त्यो त छैन नि त त्यसो भएको हुनाले त्यो त समय लाग्छ तपाईँले भनेको ठिकै हो अहिलेको संविधानले के दियो भनेदेखि अब परिवर्तन गर्ने ठाउँ दिएको छ तर दुई तिहले परिवर्तन गर भन्छ चुनाव लडेर आइज भन्छ अहिलेको चुनावको लड्ने ढाँचा जुन खाका छ त्यो नै सबैको लागि उपयुक्त छैन होइन एक थरीहरूको लागि मात्रै उपयुक्त छ त्यहाँ त चाहिँ जो चाहिँ घुस खाएर अर्थात् भ्रष्टाचार गरेर टन्न पैसा भएकाहरू मात्रै पुग्ने भए जोसँग पैसा छ जसले चाहिँ पावर सो गरेर सबैलाई हप्काउन सक्ने भए तिनीहरू मात्रै पुग्ने भए होइन त्यसले त पैसा डेमोक्रेसी हो होइन रियल डेमोक्रेसी होइन त्यसले त्यो रियल डेमोक्रेसी नभएको ठाउँमा हामीले त्यो मार्फत गएर परिवर्तन गर्ने भन्ने कुरा चाहिँ गाह्रो कुरा छ हुनसक्छ त्यसको लागि त समय लाग्छ नि त अहिले नै अहिले अहिले भन हामीले भनेको कन्सेप्टबाट अगाडि बढ्नको लागि एउटा लामो समय दिन्छ तर के ढुक्क हुन सकिन्छ भनेदेखि एक दिन परिवर्तन हुन्छ त्यही पक्षमा परिवर्तन हुन्छ। अब तपाईँको अघिल्लो कुरा नै गर्दाखेरि कोशी प्रदेशको कुरा प्रसङ्ग तपाईँले ल्याउनुभयो कोशी प्रदेश नाम जुन राखियो एक पक्षले आफ्नो भनेर भनिरहेको छ अर्कोले हामीले स्वीकार गर्न सक्दैनौँ भन्ने ढङ्गको आन्दोलन गरिरहेको छ यो भनिरहँदाखेरि तर धेरैजसो मानिसहरूले त्यो एक नम्बर प्रदेशमा विभिन्न जात जाति समुदाय विभिन्न भाषाभाषी समुदाय सबै भएको कारणले कुनै एउटा जातिको एउटा भाषिक समूह रहेको एउटा निश्चित क्षेत्रको मान्छेलाई मात्रै सम्बोधन गर्यो भने अरूलाई अन्याय हुन्छ त्यही भएर साझा नाम राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले साझा नाम राख्नुभयो नि यसलाई चाहिँ तपाईँको चाहिँ साझा सवालमा त कुनै जात विशेष पनि होइन कुनै भूगोल विशेष पनि भएन कुनै चाहिँ समुदाय विशेष पनि भएन ठिकै साझा चिजले त स्वीकार गर्नुपर्ने होइन साझा कसरी भयो भन्ने कुरा मुख्य कुरा त्यो साझा भएन साझै होइन अब कोशी नेपाली नाम हो अर्थात् त्यो संस्कृत नाम हो त्यसैले खोलाको नामबाट भनेको हो भनेदेखि पनि खोला पनि कोशी हामी भन्दैनौँ त्यसलाई हामी थावा भन्छौँ होइन त्यहाँका आदिवासीहरूले छुट्टै नामले पुकार्छन् त्यो पनि साझा भएन अब तपाईँले भाषागत हिसाबले भन्नुभयो भनेदेखि त्यो भाषागत हिसाबले पनि त्यो संस्कृत हो त्यहाँका आदिवासीहरूले को भाषाबाट राखिएको भएदेखि अन्त उसकोमा राख्यो भने अर्कोलाई साझा हुँदैन अर्कोलाई राख्यो भने त्यो साझा हुँदैन त्यस हुनाले यो जुन संस्कृताइजेसनको कुरा अगाडि बढेको छ त्यो मार्फत हिन्दुनाइजेसन र संस्कृताइजेसन अर्थात् नेपालाइजेसनको कुरा पनि गर्छौँ हामी त्यो चाहिँ सरी हुँदैन त्यसो भएको हुनाले अहिलेसम्म त्यो उपनिवेशकारीहरूको टुल भयो त्यो संस्कृताइजेसन भनेको संस्कृतकरण गर्ने कोशी भन्ने कोशी भनेको संस्कृत भयो त्यसलाई चाहिँ त्यहाँको समुदायलाई चाहिँ आत्मसात गर्न लगाउने अनि आफ्ना कुराहरू चाहिँ होइन उनीहरूको बिचमा चाहिँ लिएर जाने र अनिखेरि आफ्नो के बनाउने भने वर्चस्व बनाउने र उनीहरूमाथि घोडा कुदाउने खालको कुरा चाहिँ घोडा चढ्ने खालको कुराहरू भयो त्यसो हुनाले त्यो चाहिँ त्यो उपनिवेशकारी टुल्सको रूपमा रहेको संस्कृताइजेसनको कुरा हिन्दुनाइजेसनको कुरा र अझ नेपालाइजेसनको कुरा पनि स्टप हुनु पऱ्यो भन्ने कुरा हो अहिले हाम्रो कुरा स्टप हुनु पऱ्यो र त्यसलाई चाहिँ रिभ्यू गर्नु पऱ्यो अब हामी के भन्छ भने समीक्षा गरेर अगाडि बढौँ हो ठिक छ किनभने अब किराँतले मन भन्नु भन्यो भनेदेखि त के को आधारमा चाहिँ ऊ गर्ने त नाम राख्ने त यो चाहिँ कोशी पनि साझा हुँदैन अर्को पनि साझा हुँदैन भनेदेखि हामीले भन्यौँ नि त सभ्यताको हिसाबले नाम राखौँ सभ्यता सभ्यता सबैको हुन्छ एउटाको मात्रै सभ्यता हुँदैन किराँत सभ्यता के अरे एक थरीको एउटाको मात्रै होइन त्यो साझा भएन के त्यो साझा भनेर उनीहरू एक थरीले भन्नु चाहिँ उनीहरूको आफ्नो पर्सपेक्टिभ हो उनीहरूको पर्सपेक्टिभ किनभने उनीहरूले बुझेको चाहिँ के छ भनेदेखि नेपाली या संस्कृत मात्रै साझा हो भनेर बुझ्ने चलन छ त्यो त्यसरी साझा बुझ्ने चलन गलत भयो हो त्यो साझा होइन र त्यो साझा हुनै सक्दैन त्यस हुनाले अब साझा गरौँ त सभ्यताको ना कुराबाट गरौँ न जस्तो हामी त भन् अर्कै नाम राख्न चाहन्छौँ नि तर हामीले पनि त्यो अर्कै नामको कुरा गरेका छैन अहिले हामीले सभ्यतालाई आधार बनाऊ नामकरण गर्दाखेरि त्यसो हुनाले त्यो सभ्यता चाहिँ सबैको लागि साझा हुनसक्छ अनि त्यो सबैले मान्ने पनि कुरा त्यो हुनसक्छ जस्तो किरा भनेको साझा भयो सभ्यता भयो लिम्बन भनेको सभ्यता भयो
होइन त्यहाँ जति पनि अरू पनि छन् त सभ्यता त थुप्रै छ, सभ्यता भनेको फेरि गलत ढङ्गले पनि बुझ्नु भएन होइन, त्यहाँ एक समयमा शासन व्यवस्था त्यो उन्नत खालको संस्कृति उन्नत खालको चाहिँ के अरे विकास अवधारणा अनि उन्नत खालको चाहिँ शासन व्यवस्था एकचोटि भएकोलाई नै सभ्यता भन्ने नै हो। त्यसै भएको त्यो सभ्यतालाई पनि गलत ढङ्गले नबुझिकन तिनीहरू सभ्यता हुन् त्यो सभ्यतालाई एक्सेप्ट गरौँ, किनभने त्यो एक्सेप्ट गरियो भने मात्रै के हुन्छ भनेदेखि त्यो नाम चाहिँ साझा हुन जान्छ, त्यस हुनाले अर्काको थोपर्ने कुरा ठिक होइन भन्ने कुरा हो अहिले चाहिँ। त्यस हुनाले त्यो कम्तीमा कोशी भन्दै संस्कृतकरण गर्ने कुरा र हिन्दूकरण गर्ने कुरालाई स्टप गर्नु पऱ्यो, अहिले हामी स्टप गर्ने लाइनमा मात्रै छौँ, हामीले आफ्नो कुरा होइन त्यसलाई रोकौँ अब, किनभने यो त उपनिवेश के अरे औपनिवेशीकरणको एउटा टुल रहेछ यिनीहरू सबै के उपनिवेश कायम गर्ने टुलहरू रहेछ, अब त्यसलाई रोक्न सक्यो भनेदेखि अनि क्रममा चाहिँ डिकोलोनाइजेसनको प्रोसेसमा जान सक्छौँ भन्ने कुरा हो होइन। जस्तो अहिले हामी डिकोलोनाइजेसनको प्रोसेसमा के गर्दैछौँ भनेदेखि जस्तो पहिला हाम्रो धेरै गाउँ ठाउँ गाउँको नामहरू पनि संस्कृतमा के अरे नामकरण गरे, पछिल्लो आउनेहरूले गरे नि त, जस्तो हामीले मुकुमलुङ भन्थ्यौँ उनीहरूले पाथिबारा बनाइदिए त्यो त संस्कृताइजेसन हो नि त, अब त्यो त्यसले त्यो चाहिँ मुकुमलुङ बिर्सिने भयो पाथिभरा मात्रै रहने भयो, त्यो पाथिभरा भनेको के हो संस्कृत शब्द भयो, त्यो नेपालीकरण भयो संस्कृतकरण भयो अनि त्यहाँ हिन्दूकरण पनि गर्यो, भनेपछि त हाम्रो जेनेरेसन र आउँदा पुस्ताहरूले के बुझ्ने भयो भन्दाखेरि क्रमशः त्यही त हाम्रो कुरा त मेटिएर जाने भयो र अनि उनीहरू चाहिँ के छ भने संस्कृत संस्कृताइज भएर उपनिवेशमा बाँच्ने भयो औपनिवेशीकरणमा जाने भयो हो, यो कुरालाई अब रोक्नुपर्छ भन्ने हिसाबले हामी लडाइँ लडिरहेछौँ। त्यस हुनाले यसको जरा लामो छ, अहिले तुरन्त रिजल्ट पनि नआउन सक्छ होइन, हामी लडाइँ लामो लडाइँले निर्धारण गर्ने कुरा भयो। अब पछिल्लो समयमा जुन चाहिँ एक नम्बर प्रदेशको नाम कोशी भनेर राखिसकेपछि दिनदिनै चाहिँ त्यो प्रदेशमा आगो बलिरहेको छ, दिनदिनै प्रदर्शन भइरहेको छ, दिनदिनै मसाल जुलुस प्रदर्शन घेराउ गर्नेदेखि लिएर प्रदेश नाम राख्ने सांसदहरूलाई चाहिँ वंश गद्दार घोषणा गर्नेदेखि लिएर आफ्नो थाथोलोमा आफ्नो गाउँठाउँमा आउन नदिनेदेखि लिएर प्रदेशको नाम चाहिँ राखिएको मेट्नेदेखि लिएर जुन कामहरू भइरहेको छ प्रदर्शन भइरहेको छ, यो कानुनलाई नै आफ्नो हातमा लिएर यो आन्दोलन गरेको जस्तो हुँदैन र भने होइन यस्तो हुन्छ। अब यो त सरकारले बुझ्ने कुरा भयो, बल उसको कोर्टमा छ होइन, अब उसले र अहिलेको राज्य शासन व्यवस्था चलाउनेहरूले बुझ्नुपर्ने कुरा हो, उनीहरूले चाहिँ यसको यो समस्याको समाधान गर्ने भनेर चाहिँ इनिसिएसन लिनु पर्यो र कसो गर्दा ठिक हुन्छ भने त आन्दोलनकारीसँग पनि छलफल गर्नु पऱ्यो, अरू समूहहरूसँग पनि छलफल गर्नु पऱ्यो, छलफल मात्रै होइन त्यो चाहिँ अब गोलमेज सम्मेलन जस्तो पनि गर्नु पऱ्यो, एउटा निष्कर्षमा पुग्नु पऱ्यो, त्यही अनुसार चाहिँ एउटा सहमतिको आधारमा चाहिँ अगाडि बढ्नु पऱ्यो अनि मात्रै त्यो कुराहरू स्टप हुन्छ। होइन तपाईँले सामान्य कुरा बुझौँ न, एउटा बिरालोलाई तपाईँले ढोका थुनेर कुट्नुभयो भनेदेखि त्यो बिरालो के छ भने तपाईँको घाँटीमा आक्रमण गर्न आउँछ होइन, त्यसो भएको हुनाले तपाईँले निकास दिन सक्नु भएन भनेदेखि त यो कानुन हातमा लिनु मिल्छ भनेर त पुग्दैन नि त, त्यस्तो त हुँदैन होला नि त। तपाईँले तपाईँलाई कुनै पनि एउटा मान्छेलाई जनावरलाई भनौँ या चाहिँ जनावरलाई त तपाईँले के अरे बाँधेर थुनेर कुट्नुभयो भनेदेखि त्यसले पनि प्रतिक्रिया व्यक्त गर्छ, त्यसले पनि तपाईँको रुल नियम कानुनलाई मान्दैन किनभने त्यसले पनि तपाईँमाथि आक्रमण गर्छ। त्यसरी सोच्नु पऱ्यो हामीले, हाम्रो त हामी त के छ भनेदेखि यो फ्याक्ट कुरा के हो भनेदेखि हामी उपनिवेशमा छौँ, औपनिवेशीकरण भइरहेको छ, औपनिवेशीकरण मात्रै होइन यो चाहिँ गोत्रको के अरे नाम पनि लाद्ने काम भयो हामी माथि होइन, एक थरी गोत्र पनि सबै बाहुनहरूको गोत्र होइन नि त, त्यो 17-18 बाहुनहरूको गोत्रको आधारमा त अरू बाहुनहरूले त यसमा झन् विरोध गर्नुपर्ने हो होइन, गोत्रीय नाम राखेर त त्यसरी चाहिँ अगाडि बढ्नु भनेको त महासाम्प्रदायिक कुरा भयो, त्यस हुनाले त्यो साम्प्रदायिक कुरा हुनुहुन्न भन्नु कुरा जायज कुरा हो, त्यो जायज कुरामा चाहिँ निकास दिँदैन भनेदेखि त्यसले त बाटो खोज्छ नि त होइन, त्यसले त के गर्छ भनेदेखि हामीलाई के अरे यसरी पेलेर लैजाने भनेपछि उसले पनि त्यो प्रतिज्ञा व्यक्त गर्छ, त्यो प्रतिज्ञा व्यक्त गर्दाखेरिको कुरा स्थितिमा चाहिँ कानुन हातमा लिएको भन्नु पनि मिल्दैन, किनभने त्यो प्रतिक्रिया हो, त्यसलाई चाहिँ जवाफी हमला हो, जवाब अनि प्रतिरोध हो भनेर मान्नु पऱ्यो, त्यस्तो प्रतिरोध हुनसक्छ, कोसी मेट्ने काम हुनसक्छ,
अब भोलि गएर चाहिँ के अरे प्रदेश सभासदहरू मात्रै होइन अरूहरू पनि केहरूलाई चाहिँ प्रत्याक्रमण हुनसक्छ। प्रत्याक्रमण भन्नाले चाहिँ अब यो कोशी पक्षधरहरूमाथि चाहिँ विभिन्न प्रतिक्रियाहरू व्यक्त हुन सक्छन्, त्यस्तो पनि स्थिति हुनसक्छ। त्यस हुनाले अझै सम्भावनाहरू, त्यस्ता सम्भावनाहरू धेरै छन्। अब हुँदै गएपछि के अरे कोर्सहरू पनि, आन्दोलनका कोर्सहरू, लडाइँका कोर्सहरू पनि बदलिन सक्छन् होइन, हतियार पनि उठ्न सक्छ, अनि अरू खालका चाहिँ विद्रोहहरूका रूप स्वरूपहरू पनि ग्रहण गर्न सक्छ। त्यस हुनाले यो त अहिले टुङ्गिने कुरा होइन, अब यो लामो जान सक्छ, यो सिरियस कुरा पनि हो देशको लागि। देशको लागि यस्तो सिरियस कुरामा किन खेल हेलोचेक्राइ गरिरहेको छ राज्य सत्तामा बस्ने मान्छेहरूले, शासन सत्तामा बस्ने मान्छेहरूले? त्यो त उनीहरूको, उनीहरूले सोच्नुपर्ने कुरा हो नि त। आन्दोलनकारीहरू त मेरो मैले त के चाहेको छ भने मलाई खाना चाहियो भनेको छु, मैले खानाको लागि लडिरहेको होला खाना नपाएको मान्छेले, अनि तैँले चाहिँ उसलाई चाहिँ खानाको व्यवस्था गर्नुभन्दा अनि उसलाई चाहिँ खाना नदिएर चाहिँ पिट्ने व्यवस्था गर्यो भने उसले के गर्छ त? रियाक्ट गर्छ नि त। त्यो त स्वाभाविक प्रक्रिया होइन र, त्यस हुनाले त्यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ मलाई। त्यस्तोमा मैले शासन सत्ता अर्थात् चाहिँ नियम कानुन हातमा लिएको भनेर बुझ्नु पनि भएन र, अनि के अरे अब सत्तालाई च्यालेन्ज गर्यो भनेर पनि बुझ्नु भएन। हुन त सत्तालाई च्यालेन्ज सत्ताले नै गर्छ, त्यो पनि अब ऐन क्रममा चाहिँ बढ्दै जान सक्ने सम्भावना पनि रहन सक्छ। अहिलेको निकासको सवालमा आन्दोलनकारीहरूले वार्ता गर्नुको लागि पनि पहल गरेन, वार्ता गर्ने मानसिकता देखाएन। आन्दोलनकारीहरू स्लिप आन्दोलन आन्दोलन आन्दोलन, एक नम्बर आन्दोलन, दुई नम्बर आन्दोलन, तिन नम्बर आन्दोलन, आन्दोलन बाहेक विकल्प देखेकै छैन। जनताबाट निर्वाचित सांसदहरूले 90%भन्दा बढी सांसदहरूले निर्णय गरेको चिजलाई पनि अस्वीकार गर्दै आन्दोलन मात्रै गर्नु भनेको यो पनि ठिक होइन भन्ने ढङ्गको कुरा पनि आइरहेका छन् नि। त्यो गलत कुरा भयो, त्यो गलत कुरा के भयो भनेदेखि आन्दोलनकारीहरूले हामी वार्तै गर्दैनौँ भने छैन। वार्ता गर्ने जिम्मा कसको हो भनेदेखि सत्तामा बसेका मान्छेहरूको, सरकारमा बसेका मान्छेहरूको, अनि खासमा भन्दाखेरि प्रदेश सरकारको र प्रदेश सभासद क्यारे सभाको, उनीहरूले वार्ताको आह्वान गर्नु पऱ्यो। वार्ता चल्न सक्छ, वार्ताबाट निकास ननिस्कन सक्छ। आन्दोलनकारीहरूले आन्दोलन गर्दै वार्ता गर्न सक्छन्। वार्ता भनेको कुरा चाहिँ उनीहरूले गर्दैनौँ, हामी गर्दैनौँ भनेको छैन, यो गलत कुरा हो। सरकारले चाहेको छैन, राज्य त्यहाँका सत्तामा बस्नेहरूले चाहेका छैनन् वार्ता गर्नको लागि, नत्र अहिलेसम्म त वार्ता समिति गठन गरेर आह्वान गरिहाल्थ्यो नि होइन। यो कुरा कम्प्लिट गलत कुरा भयो होइन, पहिलो कुरा चाहिँ यसरी बुझ्नुपर्छ होला। र अब दोस्रो कुरा चाहिँ के हो भनेदेखि, अब वार्ता पनि नगर्ने अनि यसलाई सच्याउने, किनभने अब कोशी खारेजको कुरा त छ नि, मुख्य कुरा त कोशी खारेज, कोशी नाम खारेज गर्नु पऱ्यो, नभए पुनर्नामाङ्कनमा जानु पऱ्यो, यति नै हो। दुईवटा कुरा सजिलो छ त, त्यसलाई चाहिँ टुङ्ग्यायो, टुङ्ग्याउने बित्तिकै त यी सबै कुरा सिद्धिहाल्छ, कहीँ जानै पर्दैन। भनेपछि यस्तो कुरामा चाहिँ नगएर आफ्नै कुरा लाद्न खोज्ने कुराले बढ्दैन, यो सबै समस्या आइराखेको छ। त्यसो भएको हुनाले के कुरा चाहिँ जनताले पनि बुझ्नु भएन, अरू अरूले पनि बुझ्नु भएन भनेदेखि आन्दोलनकारीहरू वार्तै गर्न चाहँदैन भन्ने कुरा पनि गलत कुरा हो, त्यो हुँदै होइन। वार्ता गर्छन् तर उनीहरूको कुरा के हो भनेदेखि कोशी नाम खारेज हुनुपर्छ र कोशीको फेरि पुनर्मूल्याङ्कन हुनु, पुनर्नामाङ्कन हुनुपर्छ। अब जहाँसम्म तपाईँले भनेको दुई तिहाईले भन्नुभयो नि, दुई तिहाई त यो टेक्निकल कुरा भयो, हामीले जहिले पनि भन्दै आएका छौँ। 2007 आयो, दुई तिहाईले आएको होइन, 47 चाहिँ परिवर्तन भयो र दुई तिहाईले आएको होइन, 62-63 पनि दुई तिहाईले यो गणतन्त्र आएको होइन, लोकतन्त्रको होइन, संहिता आएको होइन, यो चाहिँ क्रान्तिबाटै आएको हो, सङ्घर्ष र आन्दोलनबाटै आएको हो। त्यसो भन्नाले त्यस्तो दुई तिहाईको कुरा गरेर चाहिँ जनताको आवाजलाई कुल्चिन मिल्दैन होइन, कुल्चिन मिल्दैन, त्यो एउटा कुरा भयो। अर्को दुई तिहाईकै कुराभित्र छिर्दाखेरि पनि के हो भनेदेखि त ठिक छ टेक्निकल्ली, त दुई तिहाई त मान्छेको विवेक प्रयोग गर्न दिनु पऱ्यो नि त। त्यहाँ 93 सांसदहरू छन्, 93 सांसदलाई गोप्य मतदान गर भन्नुपर्थ्यो नि त, त्यो त ह्विप लगाएर
हात उठाउनु लगाएर गर्ने कुरा त होइन नि त. किनभनेदेखि त्यो जो सांसदहरू चुनाव लड्या थिए उनीहरूले पहिचानको पक्षमा मत मागेका थिए, हामी पहिचानको नाम राख्छौँ प्रदेशको भनेर थिए. उनीहरू गोप्य मतदान भएको हुनाले दुई तिहाई चाहिँ अर्कोमा पर्थ्यो, त्यस्तो स्थिति थिएन. तर उहाँहरूले के गर्नु त्यो कुरा बुझ्नुभयो. अब माग्दाखेरि त दलको पनि त खास गरिकन 40 सिट ल्याएको एमाले पनि त के गर्यो भनेदेखि पहिचानकै आधारमा मत माग्यो नि, पहिचानको आधारमा हामी प्रदेशको नाम राख्छौँ भनेरै माग्यो नि त. जित्यो, जितेर आइसकेपछि अनि त्यसो गर्न मिल्छ? विश्वास भन्ने कुरा हुँदैन लोकतन्त्रमा चाहिँ ढाट. त्यो यो ढाटतन्त्र हो र छलतन्त्र हो र, छलतन्त्र त होइन नि त. त्यस्तै इमान्दारी त हुनु पऱ्यो नि त, त्यो गरेको खै त. अनि अर्कोतिर चाहिँ कानुनको पनि पालन नगर्ने, लोकतन्त्र भनेको के अरे आफ्नो मनपरी तन्त्र हो र, कानुनको पालना गर्नु पऱ्यो, प्रक्रियाहरू पुर्याउनु पऱ्यो, वा प्रक्रिया पनि पुर्याएन, कानुन पनि मानिएन, किनभने 72 घन्टाको त समय नै दिनुपर्छ कानुन, त्यो पनि पालना गरेन भने लोकतन्त्र त के को लोकतन्त्रको कुरा भयो? त्यो त्यो त बल जप्ती तन्त्र भयो क्या. बल जप्ती र बलतन्त्रको हिसाबले चाहिँ त्यसरी दुई तिहाई देखाएर पास गरेको कुराहरूलाई हामीले दुई तिहाईले पास गरेको भनेर भन्न मिल्छ? त्यो त गोप्य मतदान होस् न, अझै पनि समय छ त, फेरि गरौँ न त, के अरे गोप्य मतदान गर्न दिउँ होइन, कतातिर मत पर्दो रहेछ त्यो पनि त हेर्न सकिन्छ नि त, अझै हेर्न सकिन्छ नि त. त्यसरी यो चाहिँ बल जप्ती तन्त्रबाटलाई लोकतन्त्रको डिफाइन गर्नु हुँदैन. यो टेक्निकल कुरा लिएर किनभनेदेखि अहिले भनिरहेको कुरा त्यो भएको हुनाले यो भन्नु परेको मात्रै हो. त्यो लोकतन्त्र पनि होइन, लोकतान्त्रिक ढङ्गले पनि भएन, दुई तिहाई त्यो टेक्निकल्ली पुर्याएर पनि त्यो हुँदैन र जनताको आवाजलाई सुनिनु पर्ने हुन्छ. र यहाँ त्यहाँ धेरै कुराहरू छन् त्यहाँभित्र, त्यस्ता कुराहरू धेरै छन्। त्यसो भएको हुनाले यो चाहिँ कस्तो रहेछ भनेदेखि शासकहरूले के गर्दो रहेछ भने हामीले त बहुमत पुर्याएर गरेको हो नि त, जनताबाट चुनेर आएको, जनताबाट चुनेर आउँदाखेरि के अभिमत लिएर आयो, के कुरामा जनताको म के अरे भोट के अरे मत दिने बेलामा के कुरा भनेर चाहिँ उनीहरूले मत लिए, त्यो ध्यान दिनु पर्दैन, त्यसलाई पालना गर्नु पर्दैन? त्यसै नै जनताले विद्रोह गर्यो नि अहिले, त्यसै कारणले जनताको विद्रोह गर्नुपर्ने अवस्था आइरहेको छ त्यहाँनिर. त्यसो भएको हुनाले यो दुई तिहाईको कुरा पनि ठिक होइन. र अर्को चाहिँ आन्दोलनकारीहरू चाहिँ वार्ता गर्दैन भन्ने कुरा पनि ठिक होइन. यी सबै कुराहरू बेठिक हुन् र अब प्रदेश सरकारले अरू प्रदेश सरकारको हक छ, सङ्घीय सरकारको पनि वार्ता कमिटी बनाएर गर्ने हक छैन प्रदेश नामाङ्कनको बारेमा. उनीहरूको कोर्टमा छ बल, उनीहरूले जसो गर्छन् जनताले त्यस्तै जवाब दिने हो, त्योभन्दा अर्को विकल्प छैन. तपाईँ आइदिनुभयो यति धेरै कुरा, गणतन्त्र, लोकतन्त्र, संहितादेखि लिएर एक नम्बर प्रदेशको आन्दोलन, पहिचानको आन्दोलन, यो विषयमा यति धेरै जानकारी गराउनुभयो, आफ्नो विचार राखिदिनुभयो, यसको लागि धन्यवाद छ. नमस्कार. हुन्छ, नमस्कार. सेवाहरू सेवाहरू बोलाउनु भयो, विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद. सेवाहरू जोजोलपा.